अब म यो हप्ताभित्रमा तिमीलाई असाइनमेन्ट पनि प्रोभाइड गर्छु है। ल ठिक छ है त। त्यसो भए चाहिँ अबको क्लास सुरु गरौँ है त। योभन्दा अगाडि हामीले युलर्स मेथड भनेर पढेका थियौँ है। तिमीहरूले यसो रिकल गर त युलर्स मेथडमा कपी कलम सबै लिएर बस है। क्यालकुलेटर कपी र कलम चाहिँ लिएर बस्ने। मैले स्लाइडमा बाट पढाइरहेको छु भने पनि त्यसका फर्मुलाहरू के छन् भन्ने कुरा तिमीहरूले हेर्ने है। फर्मुला ठ्याक्क कपीमा टिपिहाल्ने। केही इम्पोर्टेन्ट कुराहरू आए फर्मुलाहरू आए भने कपीमा टिपिहाल्ने गर है। योभन्दा अगाडिको युलर्सको फर्मुला के थियो त? ल तिमीहरूलाई याद छ भने हजुर समथिङ वेन्ट रङ भनिरहेछ कि त्यो केही पनि क्लियर भएन। के पनि डिस्प्ले नै भएको छैन। ब्ल्याङ्क आइराख्यो नै त ब्ल्याङ्क छ कि समथिङ वेन्ट रङ भनेको छ त्यहाँ। ब्ल्याङ्क आएपछि ओह मैले व्हाइट बोर्ड शेयर गरेछु। व्हाइट बोर्ड आइरहेछ है। हामी त लेखेको आउला भनेर कुरिरहेको थियौँ कि होइन मैले चाहिँ योभन्दा अगाडि हाम्रो युलर्स फर्मुला के थियो भनेर तिमीहरूलाई रिमाइन्ड गर्छु भनेर त्यही फर्मुलाको मोडिफाइड युलर्स फर्मुला चाहिँ आजको क्लासमा पढ्ने हुनाले तिमीहरूलाई चाहिँ एकचोटि रिमाइन्ड गर्छु युलर्स फर्मुला भनेर चाहिँ मैले व्हाइट बोर्डमा लेखेँ है। ल यो भनेको के हो त भन्दाखेरि हाम्रो युलर्स फर्मुला हो। योभन्दा अगाडिको युलर्स फर्मुला तिमीहरूलाई रिकल पनि हुन्छ। यो देखाइरहेछ कि अहिले ब्ल्याक स्क्रिन मेरोमा चाहिँ सबै ठिक छ है। एकछिन आउँदैछ कि लोड हुँदैछ कि सबैकोमा ब्ल्याक स्क्रिन देखिरहेछ? होइन म्याम देखाइरहेको स्लो भएर होला। स्लो भएर एकछिन होला। कुर्नु पर्छ म्याम। अघि अगाडि म्यामकोमा नि त्यस्तै भएको थियो, कुर्दै कुर्दै गर्नु हुन्छ है त। ठिक छ बिस्तारै गरौँला है। यो yn+1 भनेर अगाडिको टर्म जुन देखेको छौ नि यो yn+1 भनेको तिम्रो न्यू y हो, नयाँ n को भ्याल्यु हो। किन नयाँ 1 को भ्याल्यु हो त भन्दाखेरि यहाँ n व्हाइट बोर्ड देखाएको छैन। देखाएको छैन? व्हाइट बोर्ड देखाएको छैन? व्हाइट बोर्ड हैन ब्ल्याक बोर्ड चाहिँ देखिया छ। के भयो त? देखाएको छैन म्याम, ब्ल्याक बोर्ड मात्र आएको छ। कसैकोमा देखा रहन्छ, कसैकोमा देखा फेरि पनि घुमिरहेछ। घुमिरहेछ है त। न त भाइ अर्को केही उपाय गरौँ है। म पेन्ट खोल्छु है त। पेन्टमा देखिन्छ। एमएस वर्ड खोल्नु म्याम सजिलो। पेन्ट एमएस पेन्ट व्हाइट बोर्ड किन नदेखाएको होला? देखाउनु पर्ने। किन आज त झन् यस्तो घमाइलो दिन छ, कतै पनि केही छैन। मोबाइलमा देखाउँदैन कि सायद। हजुर मोबाइलबाट चलाउँदाखेरि म्याम सपोर्ट हुन्न के कहिलेकाहीँ यस्तै गर्छ। पेन्ट देखाउँछ। मैले यसमा धेरै कुरा भन्न त लाएको छैन है। मैले योभन्दा अगाडिको युलर्सको फर्मुला चाहिँ के थियो भनेर तिमीहरूलाई रिमाइन्ड गर्न मात्रै खोजेको छु है। धेरै कुरा तिमीहरूलाई भन्न लाएको चाहिँ छैन योबाट। त्यही पनि म रिमाइन्ड गरिदिउँ किनभने आज क्लासमा भनेको मोडिफाइड युलर्स मेथड भनेर पढ्छौँ। त्यो हुनाले चाहिँ तिमीहरूले अगाडिको हप्ता पढेको कुरा भुलिसक्यौ कि भनेर मात्रै मैले रिमाइन्ड गरिदिन खोजेको है। मैले मुखले भनेको पनि तिमीहरूले हेर्दाखेरि पनि तिमीहरूलाई याद आउँछ। म्याम अहिले अर्को खोल्नु भयो कि के हो? त्यो पहिलेको देखाइरहेको छ। म अर्को खोल्न खोज्दैछु। देखेन भने तिम्रो साथीहरूले त्यही भएर चाहिँ ल एमएस पेन्ट देख्यौ?
देखिन्छ अब चाहिँ देख्यो म्याम यस म्याम है मोबाइलबाट हेर्नेले पनि देखिरहेछौ प्रकाशको देखिया थिएन होइन देख्यो कि नै बोल्नु छ म्याम देखिन्छ भने ल ठिक छ नत्र भए व्हाइट बोर्ड नदेखिने एमएस पेन्ट देखिने हुँदो रहेछ हो सायद त्यस्तै भयो अब यो माइक्रोसफ्टकै उ भएको भएर हो कि है मैले चाहिँ यसमा अरु कुरा केही पनि लेखेको छैन तिमीहरूले yn + n = yn है अनि फंक्शन अफ xn अनि कमा yn है यसरी मैले लेखेको छु यो भनेको युलर्सको फर्मुला हो युलर्स फर्मुलामा चाहिँ के भनेका थियौं त भन्दाखेरि यो भन्दा अगाडिको क्लासमा तिमीहरूले सम्झेका छौ भने हामीले चाहिँ युलर्सको फर्मुलालाई लास्टमा के गरेर के भनेर छोडेका थियौं भने यसमा चाहिँ एरर चाहिँ अलि धेरै आयो भनेर छोडेका थियौं हो कि हैन भन त अनि यसमा युलर्स फर्मुलामा चाहिँ yn + 1 भनेको नयाँ y हो इक्वल्स yn भनेको ओल्ड y हो प्लस h भनेको चाहिँ तिमीहरूको विथ भनेर भनेका नै थियौं h भनेको अनि f फंक्शन अफ xn र yn भनेको तिम्रो कुनै पनि जुन फंक्शन दिएको छ त्यही फंक्शनमा चाहिँ तिमीले डिफाइन गर्नु पर्यो भनेर भनेको छ यसमा गाह्रो भन्ने कुरा यसमा युलर्समा चाहिँ केही पनि फर्मुलामा चाहिँ केही छ जस्तो मलाई लाग्दैन नयाँ y है नयाँ y भनेको n + 1 भन्ने बित्तिकै नयाँ भइहाल्यो yn मात्रै भन्ने बित्तिकै ओल्ड भइहाल्यो प्लस h फंक्शन अफ xn भनेको छ यही फर्मुलामा रहेर चाहिँ हामीले के गरेका थियौं त भन्दाखेरि इक्वेसनलाई सल्भ गरेका थियौं त्यो इक्वेसनलाई सल्भ गरेर हेर्दाखेरि पनि हामीले के गर्यौं त एरर पत्ता लगाउन खोज्यौं एरर पत्ता लगाउन खोज्दाखेरि चाहिँ एररको रेशियो एरर अलि धेरै आयो एरर धेरै आएको हुनाले नै हामीले चाहिँ के भनिन्दो रहेछ त भन्दाखेरि मोडिफाइड युलर्स मेथड भनेर मोडिफाइड युलर्स फर्मुला चाहिँ हामीले यसमा युज गर्नुपर्ने रहेछ मोडिफाइड युलर्स फर्मुलामा चाहिँ के छ हेर है त म फर्मुला मात्रै लेख्छु यसको न्यूमेरिकल चाहिँ हामी गर्छौं +1 यो माउसले लेख्न चाहिँ एरर आएको कसरी थाहा भयो एरर हामीले यो भन्दा अगाडिको स्लाइडमा हामीले एरर निकालेर हेरेका हैनौं र हो म्याम हो 0.230 आएको थियो त्यो अनेकै एकदम धेरै आएको भएर मोडिफाइड गर्ने अन्नु थियो हो त्यो एरर फाइन्ड आउट गरेका थियौं नि त एरर त्यो धेरै आएको हुनाले हामीले त्यो युलर्स मेथड भन्दाखेरि मोडिफाइड युलर्स मेथड प्र्याक्टिकल भयो भनेर चाहिँ हामीले मोडिफाइड युलर्स मेथड युज गरिन्छ है भनेर चाहिँ भनेका थियौं त्यो क्लासमा हामीले मोडिफाइड युलर्स फर्मुला पढ्न चाहिँ भ्याएनौं आजको क्लासमा चाहिँ हामी मोडिफाइड युलर्स फर्मुलाको न्यूमेरिकल गर्छौं है यो चाहिँ भयो माथिको देख्यौ भने चाहिँ तिमीले युलर्स फर्मुला छ भने यो तल जुन फर्मुला मैले अहिले लेखेको छु नि यो भनेको मोडिफाइड युलर्स फर्मुला हो भनेर भनिन्छ है यसमा चाहिँ y1 n + 1 ब्र्याकेटमा n + 1 इक्वल्स y0 है y0 भनेको अब अभियसली इनिशियल नै हो प्लस h/2 हाइट तिमीले विथ भनेर हामीले जसरी हाइट डिफाइन गरेका थियौं नि h/2 हैन ब्र्याकेटमा चाहिँ ठुलो ब्र्याकेटमा चाहिँ फंक्शन अफ x0, y0 प्लस फंक्शन अफ x1, y1 को n वेयर n भनेको चाहिँ के हुने भयो त भन्दाखेरि n भनेको 0 1 2 3 यसरी इन्क्रिज हुँदै जाने भयो यो चाहिँ मोडिफाइड युलर्स फर्मुलाको अर्को फर्मुला नै छ अब यो मोडिफाइड युलर्स फर्मुलामा पनि के गरिन्छ त भन्दाखेरि यो y1 र x1 र y1 भनेको यहाँ के हो त
भन्दाखेरि x1 र y1 भनेको प्रिभियस स्टेपबाट यो जुन हामीले डिफाइन गरेका छौं नि यो छ नि मैले सर्कल गरेको छु नि मोडिफाइड फर्मुलामा यो फंक्सन अफ x1 र y1 भनेको हामीले प्रिभियस स्टेपमा फाइन्ड आउट गरेका भ्यालुलाई चाहिँ यो स्टेपमा ल्याएर इक्वेसनमा राख्ने प्रोसेस चाहिँ यो फंक्सन अफ x1 र y1 को हुँदो रहेछ है। बाँकी भएका x0 र y0 भनेको हामीले यही स्टेपमा सल्भ गर्नु पर्ने स्टेपमा नै युज गरिने भ्यालुहरु फंक्सनमा इक्वेसनमा राखिँदो रहेछ भने y फंक्सन अफ x1 र y1 भनेको प्रिभियस भ्यालुजहरुलाई चाहिँ हामीले लिँदा रहेछौं भन्ने कुरा यसमा बुझ्नु पर्यो है। है यसमा बुझ्यौ? कन्फ्युजन भयो यसमा कि के भयो? छैन भने म अर्को एउटा एक्सप्लिट र इम्प्लिट भनेर यो पेन्ट खोलेकै बेलामा अर्को कुरा पनि तिमीलाई यो फाइल न्यू गरिदिन्छु यो मेटाइराख्नु भन्दा है। तिमीहरूले चाहिँ अब यो युलर्स फर्मुला अथवा यहाँ चाहिँ अर्को कुरा के पनि एउटा नयाँ वर्ड भनेर आउँछ भन्दाखेरि एक्सप्लिट फंक्सन र इम्प्लिट फंक्सन भनेर पनि नयाँ वर्ड्स आउँछ है। यो एक्सप्लिट फंक्सन भनेको के हो? म यहाँ चाहिँ अहिले लेख्नलाई चाहिँ सबै लेखेर बस्दिन। एक्सप्लिट फंक्सनलाई ई भन्छु भने इम्प्लिट फंक्सनलाई चाहिँ आई भनेर भन्छु। यो कुरा तिमीहरूलाई पहिला पनि थाहा थियो होला, त्यही पनि म यसो रिभाइज गरिदिन्छु भनेर ई भनेर मैले EXPLICT एक्सप्लिट फंक्सन भनेर भनेको छु। आई भनेर लेखेको छु भने इम्प्लिट फंक्सन भनेर लेखेको छु है। एक्सप्लिट को फंक्सन कस्तो खालको फंक्सन हुँदो रहेछ त भन्दाखेरि एक्सप्लिट भनेको x² + 3x - 8 भनेर आयो भने यसमा चाहिँ के हुने भयो त भन्दाखेरि y चाहिँ के हुने भयो त डिपेन्ड अपन x होइन र? यहाँ इक्वल साइन छ अनि y चाहिँ के हुने भयो त भन्दाखेरि इट डिपेन्ड्स अपन द भ्यालु अफ x को भ्यालुसँग डिपेन्ड हुन्छ भने यस्तो भ्यालुलाई चाहिँ यस्तो फंक्सनलाई चाहिँ एक्सप्लिट फंक्सन भनेर भनिँदो रहेछ है। यसमा चाहिँ अर्को चाहिँ इम्प्लिट भनेको चाहिँ के रहेछ त भन्दाखेरि इम्प्लिट भनेको चाहिँ यदि x र y दुईटै इन्डिपेन्डेन्समा आए भने यस्तो खालको फंक्सनलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि इम्प्लिट फंक्सन है। यसमा माथिल्लो एक्सप्लिटमा चाहिँ x को भ्यालुले y लाई असर गर्यो है। y डिपेन्ड अपन द इन्डिपेन्डेन्ट भ्यालु अफ x है। यसमा चाहिँ डिपेन्डेन्स र इन्डिपेन्डेन्स भन्ने कुरा यसमा के भयो त भन्दाखेरि कुनै पनि डिपेन्डेन्ट र इन्डिपेन्डेन्सको भ्यालुले चाहिँ एक आपसमा असर गर्ने भएन। यसरी कुनै पनि इक्वेसन आयो भने यसलाई चाहिँ x को भ्यालुले y लाई डिपेन्ड y लाई फरक त पार्छ नि त सेकेन्डमा पनि डाइरेक्टली यसरी यो इन्डिपेन्डेन्स भ्यालु छ नि यो x डिपेन्डेन्ट छ भने यसको भ्यालुले डाइरेक्टली y लाई के भयो त भन्दाखेरि असर पार्छ भने यसलाई एक्सप्लिट भनिन्छ। यस्तो केसमा आयो भने डिपेन्ड त पार्छ तर यी दुईजना सँगसँगै इन्डिपेन्डेन्स भएर आउँछन् भने यसलाई चाहिँ इम्प्लिट भनेर भनिन्छ। बुझ्यौ? एक्सप्लिट र इम्प्लिट को कुरा यसरी हुन्छ। म्याम यो y उता लाने भने आखिर कुरो उयो हैन भन्ने कुरो मात्रै घुम्यो दिमागमा। हो y उता लान पनि सकिन्छ हैन y उता कुरो उही भयो के फेरि उही हो कुरो उही हो तर एक्सप्लिट र इम्प्लिट भन्ने कुरा यसरी डिफाइन गर्न सकिन्छ। इक्वेसनलाई त यताउता मोबिलाइज त गर्न त सकिहालियो नि है। अनि मोबिलाइज गर्ने एक्सप्लिट र इम्प्लिटको डेफिनेसनै चेन्ज हुने भयो एउटै क्वेशन हो है। यसरी चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि एक्सप्लिट र इम्प्लिट फंक्सन भनेर नयाँ फंक्सन भनेर आउँछ। त्यो भएर मैले तिमीहरूलाई पेन्ट खोलिहालेको बेलामा भने है। अरू कुरा पनि
अब आजको क्लासमा चाहिँ हामी के गरौँ त भन्दाखेरि अब युलर्सकै मेथडतिर नै जाउँ है आजको क्लासमा। अब एक्सप्लिट इम्प्लिटलाई चाहिँ एकछिनलाई अब छोडिदेऊ, हामीले चाहिँ के गरौँ त भन्दा युलर्सकै फर्मुला युलर्सकै मेथडतिर नै जाउँ अहिले चाहिँ है। यहाँ चाहिँ यो चाहिँ मैले बुकबाटै लिएको एक्जाम्पल छ है, म तिमीहरूलाई सबै यो डिफाइन गर्छु है त। बुकबाटै लिएको एक्जाम्पल हो, यसमा चाहिँ मोडिफाइड युलर्स मेथड युज गर भनेर चाहिँ भनेको छ। मोडिफाइड युलर्स फर्मुला भन्ने बित्तिकै हाम्रो अघि मैले तिमीहरूलाई फर्मुला लेखेर पनि देखाएँ, तर तिम्रो फर्मुला यहाँ पनि लेखेको छ। तिमीहरूले यहाँ डाइरेक्टली देख्दाखेरि तिमीहरूलाई कन्फ्युजन हुन सक्छ भनेर मैले फर्स्टमै युलर्स र मोडिफाइड युलर्समा यस्तो फर्मुलाको डिफरेन्स छ है भनेर मैले तिमीहरूलाई देखाएँ। क्वेसन पढौँ है त। युजिङ द मोडिफाइड युलर्स मेथड सल्भ द इक्वेसन। इक्वेसन के दिएको रहेछ त भन्दाखेरि वाइ ड्यास इक्वल्स एक्स प्लस स्क्वायर रुट भित्र वाइ विथ वाइको भित्र के छ त भन्दाखेरि 0 छ इक्वल्स 1 भनेर भनेको छ। यस्तो फर्ममा चाहिँ दियो भने यसको भ्याल्यु के हुन्छ त भन्दाखेरि एक्स को भ्याल्यु 0 हुन्छ भने वाइ को भ्याल्यु 1 हो भनेर हामीले बुझ्नुपर्छ भनेर पढेका छौँ होइन र? हो कि होइन? म्याम एकचोटि फेरि भन्नु त है। यो वाइ ड्यास इक्वल्स एक्स प्लस रुट को भित्र वाइ छ विथ वाइ को ब्राकेट भित्र 0 जुन दिएको छ नि 0 दिएको छ अनि इक्वल्स 1 भनेर दिएको छ भने हामीले क्वेसन बुझ्दाखेरि के बुझ्ने रहेछ त भन्दाखेरि वाइ को भ्याल्यु त हाम्रो 1 नै हो, तर यो 0 दिएको भनेको हाम्रो एक्स को भ्याल्यु 0 दिएको रहेछ भनेर बुझ्नु पर्ने रहेछ है। यस्तै दिएको छ। अनि फर एक्स चाहिँ कति भित्र हुँदो रहेछ त भन्दाखेरि 0 देखि 0.6 भित्र एक्स लाई गर्छ भनेर भन्यौं। हामीले सल्भ गर्दाखेरि पनि के गर्नु पर्यो त भन्दाखेरि 0 देखि 0.6 सम्म एक्स लाई सल्भ गर्नु पर्यो। 0 भनेर त हाम्रो अलरेडी क्वेसनमा गिभनै छ एक्स इक्वल 0 भनेर है। यसलाई सल्भ गर्दाखेरि चाहिँ यसको रेन्ज चाहिँ 0 देखि 0.6 सम्म रहेछ, हामी चाहिँ 0.6 सम्म पुग्नु पर्यो है। 0.6 भने यहाँ छ है। अनि वेयर एच इक्वल 0.2, एच इक्वल 0.2 भनेको के हो त यहाँ? अब म तिमीहरूलाई यसलाई पनि सानो यो डायग्रामले डिफाइन गर्छु है। यो चाहिँ हामीले युलर्स मेथडको डायग्राम हेरेका थियौं। देख्छौ तिमीहरूले यो डायग्राम देखिरहेछौ? देखिएछ म्याम? देखिन्छ है। मैले त्यो क्वेसनलाई जस्ट के अरे ट्याली गर्न मात्रै खोजेको है। एक्स को भ्याल्यु हाम्रो 0 देखि लिएर 0.6 सम्म छ, रेन्ज छ, एक्स को भ्याल्युको रेन्ज भनेको छ भने हाम्रो तिम्रो यो एक्स एक्सिसमा हेर त एक्स नट x1 x2 x3 x4 xn सम्म जाने प्रोसेस हो नि त। यस्तै गर्दा एक्स नट को भ्याल्यु तिमीलाई 0 दियो भने तिम्रो विथ भनेको कति छ त भन्दाखेरि एक्स नट देखि x1 सम्मको रेन्ज भनेको 0.2 दिएको छ भने तिमी कतिवटा इन्टरभल सब इन्टरभल यसरी जानुपर्ने भयो त 0.6 सम्म जाँदा भनेर चाहिँ तिमीलाई सोधेको। बुझ्यौ? बुझ्यो कि बुझेन? बुझ्यो? तिमी एक्स नट मा फर्स्टमा एक्स इक्वल 0 मा छौ है। यो एक्स नट र x1 को इन्टरभल भनेको 0.2 छ, त्यो इन्टरभल भनेको विथ भनेको 0.2 छ। 0.2 भनेको यो एक्स नट र x1 को हाइट h इक्वल 0.2 छ। अब यसरी नै सब इन्टरभल गर्दै जाँदाखेरि 0.2, अब यहाँबाट x2 सम्म पुग्दा 0.4 आयो, अब बीचमा x3 मा पुग्दाखेरि 0.6 आयो
भनेपछि त तिमी कहाँसम्म पुग्नु पर्ने रहेछ त x3 सम्म पुग्ने होइन र त्यो कुरा चाहिँ तिम्रो क्वेसनले सोधेको हो तिमी विथ h भनेको विथ 0.2 छ भने तिमी इनिशियली 0 मा छौ भने कतिवटा सब इन्टरभल्समा तिमी जानु पर्यो भनेर भनेको छ है त त्यो कुरा तिमी बुझ्दै गर है अनि यसमा चाहिँ तिमी त्यो कुरा बुझ्यौ यो क्वेसन कसरी सोधेको रहेछ भन्ने कुरा 0 देखि 0.6 सम्म गएको छ यहाँ सब इन्टरभल्स भन्यो है अब हाइट विड्थ भनेको 0.2 भनिदियो भने लेट फंक्सन अफ एक्स वाई भनेको हाम्रो यो गिभनै हो है हामीले यहाँ गिभनै कुरा लेखेका छौं अरु नयाँ कुरा केही पनि लेखेका छैनौं क्वेसनमा जे दिएको छ त्यही लेखेका छौं फंक्सन अफ एक्स र वाई भनेको एक्स प्लस रुट स्क्वायर भित्र वाई है अनि कमा एक्स नट भनेको हाम्रो 0 वाई को यो भित्र तिमीलाई जे दिएको हुन्छ त्यो जे एक्स को भ्यालु हो भनेर मैले भनिहाले एक्स नट भनेको तिम्रो के रहेछ त भन्दाखेरि 0 रहेछ वाई नट हजुर अनि वाई नट भनेको तिम्रो के रहेछ त भन्दाखेरि 1 हो रहेछ अनि एच भनेको 0.2 हो है यसरी हामीलाई क्वेसनमा जे दिएको छ त्यही कुराहरु मात्र यहाँ माथि लेखेको छ है अब बल्ल हामी मोडिफाइड युलर्स मेथडको फर्मुला लगाउँछौं मोडिफाइड युलर्स फर्मुलाले के भन्दो रहेछ त भन्दाखेरि यहाँ मधुरो देखेको हो कि तिमीहरुले देखेकै छौ म भन्छु बुझ्दियो छैन म्याम लास्टै मधुरो छ हो ठिकै छ म कपी गर्छु र तिम्रो त्यो च्याट बक्समा पठाउँछु है त म ल है त्यो त्यसमा हेर है त म भन्छु तिमीहरुले त्यो मैले च्याट बक्समा पठाएको मा खोलेर हेर है त यही स्लाइड पठाछु यसमा वी हैव मोडिफाइड युलर्स फर्मुला मेथड भनेर भनेको छ मोडिफाइड युलर्स मेथड अनुसार हाम्रो फर्मुला के रहेछ त भन्दाखेरि y1 भनेको n+1 ब्र्याकेटमा इक्वल्स y नट प्लस h/2 फंक्शन अफ x नट y नट प्लस फंक्शन अफ x1 y1 को पावर n इक्वल्स ब्र्याकेट ठुलो ब्र्याकेट क्लोज हैन अनि वेयर यो तिम्रो यहाँ n भनेको छ नि यहाँ लास्टमा एउटा n दिएको छ र अगाडि n दिएको छ नि यो n भनेको 0 देखि 1 2 3 4 हुँदै इन्क्रिज हुँदै जाने कन्डिसन हो भनेको छ अनि वेयर y1 भनेको 0 बाट सुरु हुन्छ को पावर मात्र n हजुर मात्र पावर n कि x1 र y1 को होल पावर n हो x1 र y1 को कहाँ छ x1 र y1 यो x होइन n+1 हो पछाडी भन्या के पछाडी x1 र y1 को पावरमा n ए यो त के रे yn को मात्रै हो के y1 को मात्रै हो के बुझ्यौ सुन न यो चाहिँ कसरी y1 को मात्रै भयो त भन्दाखेरि हामीले चाहिँ सर्टेन इन्टरभलमा फाइन्ड आउट गर भनेको हो नि त हैन इन्टरभलमा फाइन्ड आउट गर्दाखेरि चाहिँ x लाई चाहिँ हामीले x1 एज इट इज नै राख्दा रहेछौं है y1 लाई मात्रै चेन्ज गर्दा रहेछौं के बुझ्यौ यही y1 मात्रै y1 को मात्रै n हो यो पावर x को होइन यो है अगाडि पनि हेर न y1 n+1 छ नि y को मात्रै पावर छ नि त यता कतै पनि x को पावर तिमीले देख्दैनौ y को मात्रै छ किनभने अघिको इन्टरभलमा सब इन्टरभल्समा के भनेको छ त भन्दाखेरि तिमी 0 देखि 0.2 सम्म जाँदाखेरि एउटा इन्टरभल देखि अर्को इन्टरभलमा जाँदाखेरि y को भ्यालु के कति आउँछ y को भ्यालु त्यसरी नै भेरी हुँदै जान्छ भन्ने कुरा चाहिँ यसमा डिफाइन गर्न खोजेको छ बुझ्यौ ठीक छ म्याम
है। यसमा चाहिँ x को चाहिँ होइन, यो y को नै हो, y1 कै पावर n हो। अगाडि तिमीले हेर्यौ भने पनि y1 n + 1 हो है। अनि वेयर y1 भनेको 0, हामी 0 बाट सुरु गर्छौं, इक्वल्स y0 + h फंक्सन अफ x0 y0। यो भनेको के हो त? हाम्रो युलर्सको फर्मुला होइन र यो तल्लो फर्मुला भनेको हो नि त, हाम्रो युलर्सकै फर्मुला हो। युलर्सको मोडिफाइड फर्मुला भनेको चाहिँ माथिल्लो रहेछ। यहाँ चाहिँ n + 1 हुँदो रहेछ, h/2 भएको चाहिँ युलर्सको मोडिफाइड फर्मुला हो है। अब स्टेप 1 राम्ररी बुझ। स्टेप 1 राम्ररी बुझ्यौ भने तिमीहरूलाई स्टेप 2 मा चाहिँ प्रब्लम छैन है। स्टेप 1 लाई चाहिँ राम्ररी बुझ है त। यसमा स्टेप 1 मा चाहिँ n = 0 भनेर भन्छ। यहाँ n = 0 भनेको के छौं त? हामी फर्स्टमा n = 0 मा छौं भनेपछि इनिशियल कन्डिसनमा छौं है। अनि इनिशियल कन्डिसनमा आउँदाखेरि y1 पनि हामी केमा छौं त? 0 मै छौं। y1 0 हुनु भनेको हाम्रो के हो त? y0 + h फंक्सन अफ x0 y0 है। यो फंक्सन अफ x0 y0 बाट हामीले y1 फाइन्ड आउट गर्दै छौं है। y1 चाहिँ 0 को कन्डिसनमा फाइन्ड आउट गर्दै छौं भने y0 को भ्यालु चाहिँ अफ भन। अनि त्यो अपन को 2 चाहिँ कता आयो त? अनि अघि के युजर नि सुन न, अपन को 2 को त कुरै आ छैन के यहाँ अहिले। फर्स्टमा त हामी इनिशियल कन्डिसनमा छौं। इनिशियली त हामीले y1 भनेको yn फाइन्ड आउट गर्छौं। के yn चाहिँ अघिको युलर्स मेथडबाट अनि पछाडी चाहिँ बल्ल युज लिएर यो मोडिफाइड चाहिँ ओ वेयर यो सेकेन्ड नम्बरको फर्मुला युज गरिरहेछौं हामीले पहिला। वेयर y1 को पावर 0 इक्वल्स y0 + h x0 y0 भन्ने कुरो छ नि, यही युज गरिरहेछौं हामीले अहिले चाहिँ है। यसमा चाहिँ हामी n = 0 राखेर हेर्छौं। n = 0 राखेर हेर्दाखेरि हामी के छ त भन्दाखेरि y0 भनेको हाम्रो गिभनमा 1 दिएको छ, h भनेको हाम्रो गिभनमै 0.2 दिएको छ, x0 भनेको हाम्रो गिभनमै 0 दिएको छ, y0 भनेको हाम्रो गिभनमा 1 दिएको छ होइन र? यो फेरि 0 + √1 कसरी आयो भन्यो भने यो चाहिँ इक्वेसनमा राखेको फंक्सन अफ x0 y0 भनेर हाम्रो x + √y भनेर छ नि, यसमा चाहिँ x र y को भ्यालु राखेको। x भनेको हाम्रो क्वेशनमै x = 0 छ, y भनेको हाम्रो क्वेशनमै 1 दिएको छ। यो x र y को भ्यालु नै हामीले इक्वेसनमा राख्दाखेरि 1.2 भनेर आयो। बुझ्यौ? कन्फ्युजन भयो? छैन म्याम, ठीक छ। अरु सबैले अरुहरुले बुझ्यौ कि के भन्छ? म्याम एकचोटी फेरि भनिदिनु त त्यो भ्यालु हालेको नि। भ्यालु हालेको हेर है, हामी वी हैव युलर्स मोडिफाइड युलर्स मेथड। मोडिफाइड युलर्स मेथडमा हामीले दुईवटा फर्मुला लेखेका छौं, माथिल्लो र तल्लो। हामी इनिशियली चाहिँ हामी के गर्दा रहेछौं त भन्दाखेरि माथिल्लोलाई तल्लोलाई y1 को माथि 0 + इक्वल्स y0 + h फंक्सन अफ x0 y0 भनेर छ नि, यसलाई चाहिँ फर्स्टमा हामी यो सल्भ गर्दा रहेछौं। यो सल्भ गर्छौं नि त, यो पनि किन सल्भ गरेको त थाहा छ तिमीहरूलाई? किन सल्भ गरेको यो फर्स्टमा भन्दाखेरि हामीले चाहिँ के भनेका छौं भन्दाखेरि युलर्स फर्मुलामा, मोडिफाइड युलर्स फर्मुलामा मैले यो भन्दा प्रिभियस भ्यालु राख्छौं, लास्टको एउटा फंक्सनमा चाहिँ प्रिभियस भ्यालु राख्छौं भनेर भनेको होइन त अघि फर्मुला भन्दाखेरि? त्यही प्रिभियस भ्यालु फाइन्ड आउट गर्न चाहिँ यो युज गरेको हो के? बुझ्यौ?
अब यो प्रिभियस भ्याल्यु फाइन्ड आउट गरेको 1.2 भन्ने भ्याल्यु फाइन्ड गरेकोलाई चाहिँ हामीले मोडिफाइड युलर्स मेथडको फर्मुलामा राख्छौं है। यो चाहिँ हाम्रो y नट प्लस h फंक्सन अफ x नट y नट भनेर त हाम्रो गिभन फर्मुला नै भयो, हामीले मेन्सन गरेका छौं है। हाम्रो गिभन जे छन् त्यसलाई अब यही फर्मुलामा राख्देऊ न। y नट को भ्याल्यु भनेको हाम्रो 1 छ, गिभन हेर न, y नट भनेको 1 छ प्लस h भनेको 0.2 छ, क्वेशनमै गिभन छ 0.2। फंक्सन अफ x नट y नट भनेको इक्वेसन हेर त, फंक्सन अफ x नट y नट भनेको x प्लस रुट y छ, x प्लस रुट y भनेको x भनेको 0 क्वेशनमै गिभन छ, रुट y भनेको चाहिँ y को भ्याल्यु पनि 1 भनेर क्वेशनमै गिभन छ। यसलाई सल्भ गर्दा हामी 1.2 फाइन्ड आउट गर्यौं है। म्याम हजुर भन। त्यो x1 को ठाउँमा 0 किन लेख्नु भएको? x1 को ठाउँमा x नट को ठाउँमा के x नट को ठाउँमा हाम्रो x नट भनेर त 0 नै होइन र क्वेशनमा? ए नाइ मैले माथिको भन्दै हुँदैछु। क्वेशनमा कहाँ लेखेछ र? लेस देन 0 x नट भनेको भयो ठीक छ ठीक छ। त्यो त क्वेशनमा गिभनै छ नि त। मैले क्वेशनमा x नट कहाँ दिएको छ भन्ने भन्ने छ भने y को भित्र जुन 0 दिएको छ यो x को भ्याल्यु दिएको हो भनेर मैले भने नि त अघि, भनिन र? यो x को भ्याल्यु है, त्यो x को भ्याल्यु दिएको हो भनेर भनियो नि त। बुझ्यो म्याम, बुझ्यो। है अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि यसैलाई चाहिँ तिमीले के गर्देऊ त भन्दाखेरि y1 को पावर के गर त भन्दाखेरि अघि चाहिँ n इक्वल्स 0 भनेर फाइन्ड आउट गर्यौ है। अब n इक्वल्स 0 मा चाहिँ y1 n प्लस 1 गर्दा के हुन्छ त? y1 n प्लस 1 गर्दा के हुन्छ त? 0 प्लस 1 गर्दाखेरि त 1 भएन र, y1 को पावर 1 भएन र? भयो नि त है। यसरी 1 हुँदाखेरि हाम्रो युलर्स फर्मुला नै राखेको छ यहाँ। युलर्स फर्मुला अनुसार y नट प्लस h/2 फंक्सन अफ x नट y नट प्लस फंक्सन अफ x1 y1 को माथि चाहिँ 0 है। यो y1 को माथिको 0 जुन मेन्सन गरेको छ नि, यो भनेको चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? हामीले माथि y1 मा 0 मा जति फाइन्ड आउट गर्यौं त्यति नै राखिदिनु पर्ने रहेछ। बुझ्यौ है? अनि यसरी भ्याल्यु राख्दै जाँदा y नट भनेको हाम्रो 1 नै छ है। अनि प्लस 0.2 भनेको h भनेको 0.2/2 भयो है। अनि फंक्सन अफ x नट र y नट भनेको के हो त भन्दाखेरि 0 प्लस रुट 1 भयो। अनि यसमा चाहिँ यो 0 कसरी राख्नु भयो भनेको हो तिमीले? हो सुन न, तिमीले यो 0 किन कसरी राख्नु भयो भनेर सोधेको हो सुनिलले? यस म्याम। त्यो हेलो म्याम। के भयो, मेरो मात्र साउन्ड नआयो? साउन्ड नआएको
के भयो के हो लाइन गयो सबैको यहाँ लाइन गएको थियो त्यही भएर मोबाइलबाट जोइन भएको र होइन, कोही लाइन गएको छ भाइ लाइन गएको छ बड्डा कहाँ हो बड्डा घरमा। हस्पिटलमा हस्पिटलमा यो ला कोरोना घरमा लाग्ला है बड्डा बसाइ पनि उतै छ अरे त्यो सेकेन्ड कन्डिसनमा त एक्स को भ्यालु त 0.2 हुनुपर्ने हैन र यहाँ 0 लेख्नु भएको छ X1 को होला त्यो अनि पछाडीको एन्सर पनि 1.2295 त x1 को भ्यालु 0.2 राखे बल्ल आउँछ के नत्र त 1.2095 हुन्छ सुन न यो मैले 0.1 नै हो अझ म चाहिँ कस्तो दिमागमा थिएँ र 0 भनेर लेखिसकेको छु यहाँ है तर त्यो होइन 0.2 हो त्यो है हैन त्यो हो मैले हेर त 0.2 लाई पनि मेटाएर 0 लेखेछु है तर त्यो 0.2 नै हो अझ मैले यहाँ पनि मिस्टेक छ भने यहाँ 0 लेखेको छु त्यो हुँदैन 0.2 नै हुनुपर्छ त्यहाँ त्यो अघि मैले त्यही सोधेको थिएँ हजुरले माथि एक्सप्लेन गरिरहनु भएको रहेछ पछि ख्याल गर्नु हैन यो 0.2 नै राख्नुपर्छ किनभने x0 भनेको चाहिँ त्यो मैले हेर त 0.2 लाई पनि मेटाएर 0 लेखेको छु मैले त्यति बेला के सोचेर त्यो गरे तर त्यो होइन है 0.2 हो यहाँ चाहिँ अनि अर्को कसरी 0.2 हो भन्छौ भने 0 भनेर त हामीलाई x0 = 0 भनेर दिएको छ है अनि अघिको इन्टरभलमा हेर न यो म राम्ररी बुझाइदिन्छु कसरी 0.2 हुन्छ भनेर है x0 हुँदा तिमी 0 छौ भने है x1 हुँदाखेरि तिमी कतिमा पुग्यौ त 0.2 मा पुग्ने होइन र हो नि x2 हुँदा कतिमा पुग्छौ x2 हुँदा कतिमा पुग्छौ 0.4 मा पुग्छौ अनि x3 हुँदाखेरि कतिमा पुग्छौ त 0.6 मा पुग्ने होइन र सुनिरहेको छौ कि छैनौ सुनिरह म्याम सुनिरह है यो फिगरको कुरा थाहा भयो x0 हुँदा हामी 0 मा छौं है शेयर भछ स्लाइड भइरहेछ है x1 हुँदा हामी 0.2 मा पुग्छौं x2 हुँदा 0.4 मा पुग्छौं x3 हुँदा हामी 0.6 मा पुग्छौं है यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि 0 नभइकन 0.2 नै हुन्छ बुझ्यौ यसमा चाहिँ के गर भन्दाखेरि यो स्लाइडमा चाहिँ मैले लेखेका कुराहरू छन् नि यी कुराहरू चाहिँ डिलिट गर्नु पर्यो है यसमा त 0.2 नै लेख्नु पर्यो मैले त्यहाँ के भनेर त्यो अझै मेटाइ लेखेको रहेछु 0.2 नै हुन्छ कसरी भने x0 0 भयो भने x1 त 0.2 हुने भयो x2 चाहिँ 0.4 हुने भयो x3 चाहिँ 0.6 हुने भयो बुझ्यौ सबैले बुझ्यो यो कुरो के कन्फ्युजन छ के कन्फ्युजन भयो है यसमा चाहिँ अरु कुरा केही पनि गरेको छैन y1 को ठाउँमा y1 को पावर 1 भनेको ठाउँमा यो भनेको हाम्रो मोडिफाइड युलर्स फर्मुला रहेछ y0 प्लस h/2 फंक्सन अफ x0 y0 प्लस फंक्सन अफ x1 y1 को पावर 0 भनेर छ y0 भनेको चाहिँ हाम्रो इनिशियली 1 दिएकै छ है प्लस h भनेको 0.2 हो h/2 गर्यो फंक्सन अफ x0 y0 भनेको हाम्रो फंक्सन अफ x0 y0 मा x को भ्यालु 0 र y को भ्यालु 1 नै राख्यौं प्लस फंक्सन अफ x1 y1 मा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि x0 बाट भ्यालु इन्क्रिज भएर y1 x1 सम्म पुग्यो भने
त्यहाँ चाहिँ 0.2 नै आयो यहाँ है। अनि y1 भनेको चाहिँ के रहेछ त भन्दाखेरि y1 को पावर माइनस माथि 0 भनेको 1 + 2 हो रहेछ। 1.2 हो रहेछ। 1.2 भनेको हामीले यो भन्दा माथिको स्टेपमा डिराइभ गरिसकेको भ्याल्यु हो। y1 को पावर 0 भनेर त हामीले माथिल्लो स्टेपमा फाइन्ड आउट गर्यौं। त्यही माथिल्लो स्टेपमा फाइन्ड आउट गरिसकेको भ्याल्युलाई नै हामीले यहाँ ल्याएर राखेका छौं है। यस्तो गर्दाखेरि हाम्रो नयाँ भन त मिन स्लोप लिएको स्लोपको मिन लिएको दुईटा स्लोपको मिन यहाँ त स्लोपको केही मिनै आएको छैन, कुरै आएको छैन स्लोप त। दुईटा स्लोपको मिन लियो जस्तो भन्दा पहिलाको स्लोप र दोस्रोको स्लोप भयो अनि त्यसपछि त्यो स्लोप त हामीले फिगरमा हेर्यौं भने त हाम्रो स्लोपकै कुरा आयो नि। फंक्सन अफ x0 y0 फंक्सन अफ x1 y1 त्यही स्लोपकै कुरा आयो। हेर न स्लोपकै कुरो छ नि त हैन र है। फंक्सन अफ x0 y0 फंक्सन अफ x1 y1 भनेर स्लाइडमा फंक्सन स्लोप देखेको छैनौ र है। त्यही स्लोप नै के गरेको छ त भन्दाखेरि यहाँ डिफाइन गरेको युलर्स मेथडमा है। यसै गरी x1 y1 को भ्यालु फेरि आन्नु त के को रे x1 र y1 को भ्यालु है। हजुर यहाँ सुनिएन कि त्यही भएर ल म फिगरमा भनेर देखाउँछु है त। हामी चाहिँ फर्स्टमा x0 मा थियौं। x0 को हाम्रो इनिशियल भ्यालु 0 भनेको थियो है। x0 बाट हाम्रो भ्यालु स्लोप लिँदाखेरि तिम्रो साथीले भने झैं गरेर स्लोप लिएर भन्दाखेरि बुझ्छौ भने म स्लोप नै भनिदिन्छु। ठीक छ। स्लोप लिएर हिँड्दाखेरि हेर्दाखेरि हामी के गर्छौं त भन्दाखेरि फंक्सन अफ x0 y0 को कुरो आयो है। अब हामी नयाँ पोइन्ट x1 मा पुग्यौं है। नयाँ पोइन्ट x1 मा पुग्यो भने x0 को भ्यालु 0 भयो भने यसको विथ h = 0.2 छ भने हाम्रो x1 को भ्यालु पनि के हुने भयो त भन्दाखेरि 0.2 हुने भयो है। अनि यसै गरी x2 को भ्यालु 0.4 हुने भयो है। यसको पनि हाम्रो विथ 0.2 छ भने है। अब यस्तो भयो भने हाम्रो फंक्सन अफ x1 र फंक्सन अफ y1 को कुरो। फंक्सन अफ x1 भनेको तिम्रो यो x1 को भ्यालु राख्नु पर्यो है। अनि फंक्सन अफ y1 मा चाहिँ तिमीले के गर्नु पर्यो त भन्दाखेरि अगाडि तिमीले यो y = x भनेर जसरी गएका छौ नि यो तिमीले स्लोप फाइन्ड आउट गरेका छौ नि त्यो स्लोपको भ्यालु ल्याएर के गर्दिन्छौ त भन्दाखेरि यसमा y1 मा राख्दिन्छौ। बुझ्यौ? बुझ्यौ? तिम्रो को साथीले x1 र y1 को फेरि भन्नु भनेको थियो नि। बोल्दै बोल्दैन हो नि। अनि भनेपछि त्यहाँ x1 को ठाउँमा 0.2 हैन हो 0.2 हो। मैले मिस्टेकली 0.2 पनि केरी 0 लेखेछु। यो मैले लेखेको कुराहरु मिस्टेक हो। बुकमा पहिले लेखेको कुरा ठीक छ, मैले लेखेको कुरा चाहिँ मिस्टेक छ। यो यताको पनि मिस्टेक छ। बुझ्यौ? भनेपछि अघि यो y ठीक छ ल। मैले जे भनिरहेछु त्यो राइट छ है। यो स्लाइडमा भएका अलिकति कुराहरु मिस्टेक छन् है। अनि त्यो भएर मैले के भनिरहेछु त्यो कुरा चाहिँ बुझ है त। अनि अर्को चाहिँ हामीले चाहिँ n = 0 को लागि फाइन्ड आउट गर्यौं। अब यसै गरी हामीले के गर्ने रहेछ त भन्दाखेरि n = 1 को लागि र n = 2 को लागि पनि फाइन्ड आउट गर्ने रहेछ। बुझ्यौ? सुन्यौ? हजुर म्याम। n = 1 को लागि है। त्यही तरिकाले गर्दाखेरि n = 1 को लागि एन्सर यति आउँछ। तिमीहरूले घरमा आफूले पनि फेरि गरेर हेर है। मैले यो स्लाइडमा लेखेको कुरा फेरि यहाँ मिस्टेक छन् नि
मैले लेखेका कुरालाई नहेर यसमा पनि, मैले भनेको कुरा मात्रै सुन। अनि n इक्वल्स 2 को लागि पनि फेरि के गर त भन्दाखेरि n इक्वल्स 2 को लागि पनि एन्सर यति आउँछ। त्यो चाहिँ तिमीहरूले घरमा हेरेर गर है। यति गर्दाखेरि के भनिँदो रहेछ त भन्दाखेरि y1 भनेर n इक्वल्स सुरुको छ नि x y नट त्यो चाहिँ सबैमा कमन हो। हो यो चाहिँ कमन पनि कस्तो केसमा भन्दाखेरि अब हेर न y1 0 भनेको छ नि त हैन। 0 भनेपछि अब फेरि 1 भन्ने बित्तिकै त तिमीले कुन भ्यालु लिनु पर्यो त? 1 भन्ने बित्तिकै कुन भ्यालु लिन्छौ? x1 को भ्यालु चाहिँ तिमीले कुन लिन्छौ? 0.2 लिन्छौ। y1 को भ्यालु चाहिँ के लिन्छौ त? 1.2295 लिने होइन र? हो नि त। यो त तिम्रो 0 0 को कन्डिसन हो। x नट पनि 0 y नट पनि 0 को कन्डिसन हो इनिशियल भ्यालु लिएको भनेको त। अब तिमी त n इक्वल्स 1 मा आइपुग्यौ। n इक्वल्स 1 मा आइपुग्नु भनेको त तिम्रो x1 को भ्यालु पनि चेन्ज हुनु पर्यो, y1 को भ्यालु पनि के गर्नु पर्यो त भन्दा नयाँ भ्यालु राख्नु पर्यो नि त। अब चाहिँ 0.4 र रुट 1.2295 राख्नु पर्यो त्यसो भए 0.2 राख्नु पर्यो। x1 भनेको त 0.2 हो। 0.4 होला अब हैन, यही स्टेपमा स्टेप 1 मै भनिरहेको छु मैले। स्टेप 1 मा त्यो त त्यहाँ स्टेप 1 को n इक्वल्स 1 को कुरा गरेको होइन र तिमीले? त्यसमा त्यही हो म्याम। अब अर्कोमा भनेको के म्याम? अब म स्टेप 1 मै छु कि अहिले। स्टेप 1 मा पनि n इक्वल्स 1 को कुरा हेर। n इक्वल्स 1 भन्दाखेरि n इक्वल्स 0 थियो र पो तिमी के गरेका थियौ? 0 x नट y नट हेर्यौ। n इक्वल्स 1 हुँदाखेरि त तिमीले फेरि y1 x1 y1 यही कुरो हेर्नु पर्यो। अनि यसै गरी y1 भनेको तिम्रो कति आयो त भन्दाखेरि 1.2309 आयो। x भनेको 0.2 मा चाहिँ y को भ्यालु नयाँ भ्यालु आयो तिम्रो y को। x इक्वल्स 0 मा चाहिँ 1 थियो भने x इक्वल्स 0.2 मा चाहिँ 1.2309 भनेर y को नयाँ भ्यालु आयो। अब चाहिँ हामी के गर्छौं त भन्दाखेरि y को भ्यालु नै फाइन्ड आउट गर्ने हो, तर तिनै स्लोप नै युज गरेर फाइन्ड आउट गर्ने हो। x इक्वल्स 0.4 को केसमा फाइन्ड आउट गर्छौं है। अब यसमा x इक्वल्स 0.4 मा हेर न के गर्ने। अघिको स्टेप बुझेका छौ तिमीले? स्टेप 1 मा कन्फ्युजन छ कि छैन? बुझ्यौ कि बुझेनौ तिमीहरूले? म्याम त n इक्वल टु n मा कति त x1 को भ्यालु 0.2 हो कि 0.4? n इक्वल्स 1 मा फेरि भन त। त n इक्वल टु 1 मा छ नि त x1 को भ्यालु 0.2 हुन्छ कि 0.4 हुन्छ भनेको के? 0.4 हुँदैन। स्टेप 1 मा तिम्रो 0.0 बाट सुरु गरेर हामीले 0.2 मै हुन्छ हाम्रो स्टेप 1 मा। स्टेप 2 मा पुगिसकेपछि बल्ल हाम्रो 0.4 मा लिन्छौं हामीले। सुन न तिमीहरूलाई म एउटा कुरा यो अगाडि देखाउनु त म्याम यसै। सुन, म तिमीलाई यो कुरा तिमीहरू नबुझेको जस्तो लाग्यो है। म तिमीलाई एकचोटि फेरि क्लियर गर्छु। तिम्रो दुईवटा स्लोप लिएको छ युलर्स फर्मुलामा, बुझ्यौ? दुईवटा स्लोप भनेको स्लोप x नट र स्लोप y नट लिएको छ। फंक्सन अफ x नट र y नट। फंक्सन अफ x नट र y नट भित्र एकैछिन पख है त। एकैछिन पख है। आइसकेछ। एकछिन अब म यही होल्ड गर्छु है।
है यतिकै एन्ड गर्छु ल स्लाइड सेन्ड गर्नु न